नमस्कार। जनताको चासो र सरकारको मुद्दा एकै थलोमा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। वर्षाजन्य विपदका कारण लुम्बिनी प्रदेश पनि निकै प्रभावित बनेको छ। लुम्बिनीका तराईका जिल्लाहरू डुबानमा परे भने पहाडी क्षेत्रमा पहिरोले धनजनको क्षति गराएको छ। नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दियामा बाढीका कारण सयौं परिवार बिचल्लीमा छन्। पहाडी क्षेत्रमा पहिरो जाँदा घरबार विहीन हुनु परेको छ भने कतिपयले परिवार गुमाएको पीडा खेपिराखेका छन्। त्यति मात्रै होइन, शहरकै बस्ती समेत पहिरोले विस्थापित हुने जोखिम बढेको छ। बाढी र पहिरोले प्रभावित हुनेमा पनि सीमान्तकृत समुदाय बढी देखिन्छन्। विपदले नागरिकलाई पारेको प्रभाव र सरकारको भूमिकाको खोजी गर्नको निम्ति आज हामी कचहरीमा बहस गर्दैछौँ। आजको कचहरीमा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सहसराम यादव, विपक्षी दल नेकपा एमालेका सांसद तुलसी चौधरी, बुटोल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मी र यसै गरेर राष्ट्रपति चुरे मधेस संरक्षण विकास समिति कार्यालय अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तित्व र पहिरो र बाढीले प्रभावित व्यक्तित्वहरू गरेर झन्डै 20 जना जति आजको कार्यक्रममा हुनुहुन्छ। यहाँ सबैजनालाई हार्दिक स्वागत छ। म आजको यो छलफलको सुरुवात चाहिँ मन्त्रीजी तपाईँबाटै गर्न चाहन्छु। अहिले चाहिँ खास गरेर विपदको यो घडी छ। एक प्रकारले कोरोनाले थलिएका नागरिकहरू फेरि बाढी पहिरोको चपेटामा परे। यो बीचमा चाहिँ यहाँहरू भर्खर मन्त्री पनि हुनुभएको, सरकार चाहिँ कहाँ छ भनेर नागरिकले खोजिरहेछन्। तपाईँहरू विपदमा कहाँ हुनुहुन्छ? हामी विपदमा त जनताको घर दैले भनेछु। किनभने खास गरेर अब सरकारको एउटा जिम्मेदारीको हिसाबले हाम्रो लुम्बिनी प्रदेशभित्र तपाईँको नवलपरासी, कपिलवस्तु लगायत विभिन्न ठाउँमा बाढ पीडितले गर्दा त्यहाँका नदी कटानहरू र यो बाली नालीहरू नष्ट हुने अनि घर परिवार पनि घरबाट विहीन हुने अनि धेरै कार्यालयहरू तपाईँको जिल्ला प्रहरी कार्यालय, तपाईँको परासी लगायत विभिन्न सुरक्षा निकायका कार्यालयहरूमा पनि पानी पसेर धेरै क्षति पुर्याएको छ। र हामी आफ्नो तरिकाबाट पनि गएर त्यहाँ भिड गर्ने सवालमा त्यहाँका जनताहरूले आफ्नो पीडा उठाए अनि हाम्रो समस्या यहाँ छ, बाली नाली नष्ट भयो अनि नदी कटान भयो अनि बर्सातले गर्दा तपाईँको बाली नाली पनि क्षति भयो। यो सबै कुराहरूको बारेमा हामीले त सबै ठाउँमा धेरै जसो ठाउँमा सरकारले सम्बन्धित ठाउँमा पुग्यो भन्ने कुरा तपाईँले गर्नुभयो। म विपक्षी नेकपा एमालेका सांसद तुलसी चौधरीज्यूतर्फ आउँछु। यो बीचमा चाहिँ लुम्बिनी प्रदेशमा प्रतिपक्षी दलले संसदमा चाहिँ अवरोध कायम गरेको छ। तर यो विपदको विषयमा चाहिँ यहाँहरू सदनमा बोल्नुपर्छ भनेर त्यहाँ चाहिँ जनताको विषयमा चाहिँ किन बोल्नु भएन? हामी यस विषयमा निकै संवेदनशील छौँ। हामी त सरकारसँग अहिलेको बाढी पीडित को बारेमा यो मुलुकमा भएका धेरै प्रकारका राजनीतिका कुराहरू गर्न चाहन्थ्यौँ। तर दुर्भाग्य भइदियो के भन्दाखेरि हाम्रो सभामुखले अत्यन्तै गैर जिम्मेवारपूर्ण तरिकाले उपस्थित भएको हुनाले, उहाँको परिस्थिति गैर जिम्मेवारीपूर्ण भएको हुनाले त्यो संसद चलाउन नदिनका निम्ति नै सभामुखले हाम्रो लुम्बिनी प्रदेशमा खेलेको खेलको परिणाम हाम्रो चाहिँ लुम्बिनी प्रदेश अहिले चल्न सकिराखेको छैन। जसको जसरी प्राथमिकताका साथमा कुरा उठाइरहनु भएको छ, संसद अवरुद्ध गरिरहनु भएको छ, जनताले दुःख पाएको विषयमा चाहिँ यहाँहरू किन संसद अवरुद्ध नगर्ने? सबभन्दा पहिले त के हो भने मैले बताइदिउँ कि पहिलो कुरो त संसद नै सुरक्षित छैन, दलहरू नै सुरक्षित छैनन्। दलहरू आफै सुरक्षित नभइराखेको अवस्थामा, दलको आफ्नै दृष्टिकोण आफ्नै भिजन सुरक्षित नभइराखेको अवस्थामा अरूका बारेमा कुरा गर्न त्यति उपयुक्त हुँदैन। पहिलो कुरा। दोस्रो कुरो स्पष्ट रूपले स्पष्ट ढङ्गले हामी जनताका कुराहरू, विपदका कुराहरू, बाढीका कुराहरू, पहिरोका कुराहरू हामी सरकारसँग गर्न चाहन्छौँ। सरकार अहिले एकदमै हाम्रो लुम्बिनी प्रदेश सरकार निदाएको छ वा सुतेको छ वा कहाँ हराएको छ, मैले चाहिँ अनुभूति गर्न सकेको छैन।
व्यक्तिगत रूपमा जब म एउटा सांसदले त्यो अनुभूति गर्न सकेका छैन भने आम जनताले अनुभूति गर्ने प्रश्नै उठ्दैन। किन भन्दाखेरि अहिले आज चाहिँ यहाँ अब मित्र हाम्रो मन्त्रीजी भौतिक पूर्वाधार विकास मन्त्री आउनु भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि विभागीय मन्त्री भनेको आज हाम्रो आउनुपर्ने आन्तरिक मामिला मन्त्री हो। आन्तरिक मामिला मन्त्रीले यो जोखिमका कुराहरू, बाढी पहिरोका कुराहरू, त्यहाँ नोक्सान भएका क्षतिका कुराहरू, ती क्षति भएकालाई पूर्ति कसरी गर्ने कुराहरू, त्यो चाहिँ आन्तरिक मामिला मन्त्रालय अन्तर्गत ती सबै कुराहरू पर्ने भएको हुनाले आज आउनुपर्ने चाहिँ आन्तरिक मामिला मन्त्री हो। तर अहिले हाम्रो लुम्बिनी प्रदेशको दुर्भाग्य चाहिँ के हो भन्दा अहिलेसम्म हाम्रो लुम्बिनी प्रदेशले आन्तरिक मामिला मन्त्री नै पाएको छैन। त्यो आन्तरिक मामिला विभागीय मन्त्री नहुँदाखेरि तपाईँको के भइराखेको छ भन्दाखेरि अहिले यी बाढीका पहिरोका पीडितहरू सबै चाहिँ तपाईँको अन्यलमा परेका छन्। हामीले कराएर पनि केही हुनेवाला छैन। किन भन्दा अहिले पनि बोल्न त पर्यो नि त, फेरि विपक्ष बोल्न त हामी बोल्न त तपाईँको माध्यमबाट, अरू मिडियाको माध्यमबाट, हाम्रो जुन च्यानलहरू छ, हाम्रो जुन चाहिँ तपाईँको पार्टीको च्यानलहरू छ, आम पब्लिकमा हामीले यो कुरो गरिराखेका छौँ। तर के हो भन्दाखेरि तपाईँको सदनमा बोल्ने कुरालाई त त्यो वातावरण बनाइदिन पर्यो सरकारले, त्यो वातावरण बनाइदिन पर्यो सभामुखले, त्यो वातावरण चाहिँ बनाइदिन पर्यो राज्यले, अनि बल्ल न त्यहाँ बोल्न मिल्छ। ठिक छ, म तपाईँतिर एकछिन पछाडि आउनेछु। म बुटोल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीज्यू तपाईँतर्फ आउँछु। बुटोलको ज्योतिनगर क्षेत्र अहिले चर्चामा पनि छ। त्यही पहिरो प्रभावित क्षेत्रमा अवलोकन गर्न जाँदा मेयर शिवराज सुवेदीमाथि मुक्का प्रहार भएको घटना सार्वजनिक भयो। स्थानीय सरकार समयमा नपुग्दाखेरिमा त्यो नागरिकको आक्रोश चाहिँ त्यसरी जनप्रतिनिधिमाथि आक्रमणको रूपमा परिणत भयो भनेर पनि चर्चा भइराखेको छ। अब जनप्रतिनिधि नै असुरक्षित हुने स्थिति किन पैदा भयो? धन्यवाद छ। बुटोल उपमहानगरपालिकाले आफ्नो 19वटै वार्डमा विपद व्यवस्थापन समितिहरू वडा अध्यक्षको अध्यक्षतामा गठन गरेको छ र मूल विपद व्यवस्थापन समितिको निर्णय बमोजिम हरेक वार्डले यो वर्षायाममा आइपरेका विपदका कामहरू सम्पादन पनि गर्दै आउनुभएको छ। अब 3 र 4 को कुरा, ज्योतिनगर क्षेत्रको कुरा आजभन्दा करिब 1 महिना अगाडि भन्दा पनि हुन्छ, 14 गते, गत महिनाको 14 गतेदेखि जुन वर्षा सुरु हो, 14 गतेबाटै हामीले त्यहाँ एक्साभेटर र टिप्परहरू राखेर माथिबाट चाहिँ जुन बग्ने लेदो छ त्यसलाई व्यवस्थापन गर्ने काम गर्दै आएका छौँ। हाम्रो बुटोल उपमहानगरपालिकाले त्यो क्षेत्रमा भएको बस्तीलाई स्थानान्तरणका विषयदेखि लिएर त्यसलाई सही ढङ्गले भए पनि त्यसलाई कति सकिन्छ नियन्त्रण गर्ने र अध्ययन गरेर अध्ययन प्रतिवेदन चाहिने एक त माथिल्लो सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग पठाउने हिसाबले नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतको प्राविधिक टोली समेत त्यहाँ जाने सँगै गइरहेको अवस्थामा त्यहाँ त्यो घटना एक खालको देखियो र एकजना व्यक्ति आक्रोशमा आएर उहाँलाई घुचाउने काम भयो र त्यो आक्रोश के नगरपालिकाले पनि स्वाभाविक मानेको हो? अब आक्रोश वास्तवमा भन्ने हो भने नगरपालिकाले गर्न र नगरपालिकाको क्षमताले गर्न सकिने कामहरू प्रारम्भिक रूपमा जाली चाहिने त्यहाँ व्यवस्थापन गर्ने कुराहरू, लेदो सोरेर फ्याँक्ने कुराहरू, सरसफाइ गर्ने कुराहरू, उहाँहरूलाई व्यवस्थापन बस्ने कुराको व्यवस्थापनका विषयहरू, खानेकुराको व्यवस्थापनका विषयहरू, साधारण कुराहरू जुन नगरपालिकाको दायराभित्र पर्छ त्यो कुरामा नगरपालिका चुकेको छ जस्तो मलाई लाग्दैन। हामीले त्यो प्रत्येक बोर्ड बैठकमा यता चलेका बोर्ड बैठकमा यी विषयवस्तुहरू चलेका छन्, हामीले त्यो गरिरहेका छौँ। अब त्यहाँ चाहिँ उत्पन्न भएको वास्तवमा चाहिँ दुःखमा आक्रोश उत्पन्न हुन सक्दछ, तर पनि के भन्दाखेरि हामीले सामाजिक अनुशासन कायम गरेर र त्यो यो समस्याको समाधानका निम्ति प्रदेश केन्द्रका सरकारहरूका प्रतिनिधिहरू पनि त्यहाँ चाहिँ अनुगमन गर्नुभएको छ। नगरपालिकाले आफ्नो घरमा, आफ्नो आँगनमा, आफ्नो भूगोलमा भएको तिनी घटना परिघटनाहरूलाई प्रत्यक्ष रूपमा चाहिँ देखिरहेको छ र हामी चाहिँ त्यहाँ भिडिरहेका छौँ। हाम्रा सङ्घ संस्थाहरू, हाम्रो भूगोलका चाहिँ तपाईँको सामाजिक संस्थाहरू भिडिरहेका छ। सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट ज्योतिनगर क्षेत्रमा कुनै कमी भएको छैन। हामीले त्यहाँ गर्न सकिने
कुनै कमी चाहिँ नि हामीले गरेका छौँ जस्तो हामीलाई लाग्दैन र अझै पनि हामी त्यो जसरी चाहिँ त्यो फ्याँकिरहेका छौँ त्यसलाई निरन्तरता दिएर यो कमसेकम यो पानी रोकिने बित्तिकै हामीले त्यसलाई सरसफाइ गर्ने त्यहाँबाट निस्किएको तपाईँको लेदो चाहिँ तपाईँको मिलनचोकसम्म चाहिँ बगेर पुगिरहेको अवस्था छ त्यसबाट धुलो उत्पन्न भएको छ सडक निर्माणको काम यहीँ बिचमा भइरहेको छ यसको व्यवस्थापन भन्दा पनि हामीले पहिलो प्राथमिकता त्यो विपदको व्यवस्थापन गरेर पानी रोकिएपछि यो सरसफाइ गर्ने कुरामा नगरपालिकाले को आफ्नो कार्ययोजना बनेकै छ। हस्, त्यसो भए म यहाँ सहभागीहरू पनि हुनुहुन्छ जो पहिरो प्रभावित क्षेत्रका नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुनौँ। ईश्वर बहादुर कार्की, ज्योतिनगर 3 नगरपालिकाको अलिकति लापरवाही चाहिँ भएको, किन त्यो खोलिदिन पाएको भए कम क्षति हुन्थ्यो। त्यसमा चाहिँ डोजर एक हप्ता त्यहीँ बस्यो, डोजर भनेको डोजर चलेन, ड्राइभर छैन, तेल छैन, बजेट छैन भन्ने इत्यादि कुराले पटक पटक गर्दा पनि त्यहाँ उ भयो। त्यो खोल्नको लागि हामीले त्यो आउनुभन्दा आधा घन्टा पहिला चाहिँ हारगुहार गरेको, फोनहरू गर्नुपर्ने ठाउँमा गरेको, तर कुनै सुनाइ भएन। भनेको जस्तो उहाँ प्रवक्ताज्यूले त हामी सरकारले त साथ दिइरहेकै छ, गरिरहेकै छ, त्यो त काम गरिरहेको सुरुदेखि भनिरहनु भएको छ नि। यो बम यहाँ क्याम्पसमा जुन ल्याएर राखेको छ त्यो बमघाटको ल्याउँदा बाहेक ज्योतिनगरको माथिल्लोबाट एक पनि त्यहाँ केही आएकै छैन। त्यो अलिकति फालिया छ क्याम्पसको जङ्गलमा, यता केही आएकै छैन। प्रवक्ताज्यू उहाँको कुरा सुन्नुभयो, उहाँ त्यहीँको बासिन्दा पनि। हाम्रो डोजर त्यहाँ एक्साभेटरहरू लिएर गएर हामीले चाहिने अचानक आउने लेदोलाई पनि पन्छाउनका निम्ति तन तयार राखेको पनि छ। तर तन तयार राख्नु भयो, जस्तो तेल छैन, ड्राइभर छैन भनेपछि के अर्थ भयो त नि? व्यवस्थापनका निम्ति कमसेकम तपाईँको वडा व्यवस्थापन समितिले दिएको सूचना बमोजिम हामीले काम गर्दै आएकै हो र अस्ति जुन बिहान अविरल वर्षा चाहिँ भयो, तपाईँको कल्पना नगरेको ठाउँबाट चाहिँ तपाईँको चाहिँ पहिरो आएर चाहिँ त्यो घरतिर घसेट्ने काम भयो। त्यो सूचना नगरपालिकामा प्राप्त हुँदा बित्तिकै हामीले त्यसमा एक्सन लिएका छौँ र नगर प्रमुख आफै चाहिँ त्यो चाहिँ परिस्थिति के हो भनेर चाहिँ प्राविधिकको टिमसहित त्यहाँ उपस्थित हुनुभएको छ र यसलाई ख्यालै गरेन नगरपालिकामा कुरै पुगेन भन्ने पनि होइन। प्रमुखकै नेतृत्वमा त्यहाँको प्रशासकीय प्रमुख समेत आफै उपस्थित बनेर र त्यसलाई चाहिँ समाधानका निम्ति नभए पनि प्राथमिक उपचार तत्काल चाहिने के भन्दाखेरि विपदमा गरिने कामहरू सम्पादन गरेर त्यो बस्ती हिजो पनि चाहिँ तपाईँको गएर चाहिँ बस्ती स्थानान्तरण गर्ने कार्ययोजना थियो सरकारको र अहिले पनि के भन्दाखेरि त्यहाँ बस्ती स्थानान्तरणका समेत विषयवस्तुहरूलाई उठान गर्नका लागि प्रतिवेदन तयार गरेर हामी अगाडि बढ्नका लागि चाहिँ हामी आएका पुगेका छौँ नि त। हस्, म फेरि प्रश्नै लिन्छु। यहाँहरू प्रदेश सरकार सांसदज्यूहरू पनि हुनुहुन्छ, केही प्रश्नहरू? मेरो नाम अशोक बजाज अरे। यो अस्ति 10:30 बजेतिर यो आएको पहिरोमा मैले 9:53 जाँदाखेरि मैले मेयर साहबलाई मैले फोन गरेँ। मैले 2 मिनट 16 सेकेन्ड मैले उहाँसँग कुरा गरेँ। मेयर साहब यो डोजर परिचालन गर्न पर्यो भन्दाखेरि मेयर साहबले यहाँ बजेट छैन भन्ने कुरा गर्नुभयो। बजेट छैन, अब कसरी हुन्छ यो बस्तीलाई जोगाउन पर्यो भनिसकेपछि म त्यहाँबाट निक्लेँ। मैले मानेन, फेरि म जाँदाखेरि त्यहाँ तहस नहस भइसकेको थियो। मेयर साहबले पनि त्यति यहाँ माथि 2टा डोजर बसिरहेको थियो। त्यो डोजर परिचालन गरिदिएको भए कम क्षति हुन्थ्यो होला, रातिमा भएको भए त त्यहाँ कति मानवीय क्षति हुन्थ्यो होला। त्यो अब स्थानीय सरकारको ध्यान त्यतापट्टि गएन। जस्तो प्रदेश सरकार पनि यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, केही प्रश्न छ यहाँहरूको? अब के भन्ने, अब म त अचम्म लाग्छ कि यो 2 महिना भइसक्यो, खै त अहिले एउटा मन्त्रालय जाँदाखेरि एउटा काम लिएर जाँदाखेरि मन्त्रालयमा कुर्सी खाली छ, मन्त्रीहरू हुनुहुन्न। यो के हो? यो केही बुझ्नै सकिएको छैन। अघि पछि हामीसँग आउनुहुन्छ, हात जोड्दै आउनुहुन्छ, अहिले हामी हात जोड्न जाँदाखेरि मन्त्री हुनुहुन्न। यो कस्तो विडम्बना। हस्, धन्यवाद छ तपाईँको प्रश्नको लागि। मन्त्रीज्यू, अहिले त तपाईँले त एउटा विभागीय मन्त्रालय सम्हाल्नु भएको छ, यद्यपि अघि पनि प्रश्न उठाउनु भएको थियो विपक्षी दलको सांसदले, उहाँले पनि उठाउनु भयो। अब नजिकै छ प्रदेश सरकार, मुख्यमन्त्री कार्यालय चुरे बगेको देखिरहनु भएको छ, न स्थानीय सरकारले साथ दियो भन्ने यहाँ उहाँ नागरिकको गुनासो छ। प्रदेश सरकारको त मन्त्री पनि भेटिएन भन्नुभएको छ। होइन, गुनासो भनेको उहाँको जायज नै हो, किनभने जनता जब पीडित हुन्छ होइन, समस्यामा पर्छ त अब सरकारलाई नै गुहार्ने हो। अब सरकारले ध्यान दिएन भने होइन त गुनासो त स्वाभाविक भइहाल्छ। तर मन्त्री पनि भेटिएन काम गर्ने बेलामा जस्तै ठिक छ उहाँले राख्नुभयो,
अब मन्त्री भेटिएन भने होइन, अब कुनै बेला जानुभयो होला, भेट नभयो होला आफ्नो ठाउँमा छ। तर मैले अब एउटा सरकारको प्रतिनिधिको हिसाबले म आफ्नो मन्त्रालयमा 10 बजे आउँछु, 7 बजेसम्म बस्छु। यति भिड हुन्छ जनताको, पुरै प्रदेशभरिको समस्या आउँछ। हाम्रो मुख्य सचिवहरूले दिनभरि नोट गर्छन्, चाहे बाढ पीडित हो, चाहे विकास निर्माणका हो, चाहे अन्य कुरा हो, हामी एकदम कन्टिन्यू गरिरहेका छौँ। अब कुनै मन्त्रालयमा जानुभयो होला, नभेट भयो होला, आफ्नो ठाउँमा छ होइन, म त्यसमा टिप्पणी गर्न चाहदैन। तर भौतिक पूर्वाधारमा अहिले बाढ पीडितको समस्याको समाधान गर्नको निम्ति सबभन्दा अगाडि एउटा सरकारको प्रतिनिधिको हैसियतले हरेक ठाउँमा म जानकारी भएको ठाउँमा आफै पुगेछु। तपाईँकै मन्त्रालय नजिकै रहेको एउटा ज्योतिनगर क्षेत्र जहाँ बुटवलको बस्ती, त्यत्रो ठुलो बस्ती जोखिममा परेको छ, स्थानीय सरकारले बजेट छैन भनेर भन्ने परिस्थिति भनेको प्रदेश सरकारले हेरे पनि त हुन्थ्यो होला नि। हेरे पनि हुन्थ्यो, त्यो मलाई जानकारी भएन होइन, यथार्थ कुरा भन्दैछु। किनभने अब अरू मन्त्रालयका साथीहरू गए होलान्, जानकारी भयो होलान्, सरकारले थाहा भयो कि भएन, सुनेको कुरा हो। तर जुन जुन ठाउँमा समस्या परेको छ, तपाईँको कपिलवस्तु हो, रूपन्देही हो, चाहे परासी हो, हरेक ठाउँमा यो बाढ पीडितमा सबभन्दा बढी भिजिट गर्ने मानै हो। कपिलवस्तुमै मैले गएर त्यहाँका एमालेका सांसद लिएर अनि पैसा छैन भनेर भनेको हो। जस्तै साथीहरूको कुरा आयो, वो यथार्थ कुरा हो। के भन्छ, अहिले हामी जटिल अवस्थामा पुगेपछि पैसा छैन, डोजर छैन, तेल छैन, यो भन्दाखेरि वास्तवमा लाज लाग्ने कुरा हो। मेरो एकछिन सर, मेरो त्यो त सरकारमा बसेकाहरूले लाज लाग्नु सुन, जो पनि लिड गरे जहाँको भए मलाई पनि लाज लाग्नुपर्छ के। तर मैले के भन्न चाहन्छु, मैले कपिलवस्तुमा त्यहाँका बाढगङ्गामा कटान हुँदाखेरि, गाउँ बग्ने अवस्थामा पुग्दाखेरि त्यहाँका प्रमुख जिल्लाधिकारी, तपाईँको सुरक्षा निकायका प्रमुखहरू, त्यहाँका हाम्रो त्यो क्षेत्रका एमालेका सांसदहरू सबै एउटै गाडीमा हामी गएर त्यहाँका तपाईँको यो जनता, हाम्रो यो एउटा परियोजना छ होइन, त्यो परियोजनाका साथीहरू त्यहाँ गए। पैसा छैन कुरा वास्तवमा गरिरहेछन् साथीहरू त्यहाँ। मैले भने पैसा छैन भने प्रदेशमा के गर्न सकिन्छ म त्यहाँका सरकारलाई भन्छु। अनि पछि गएर सिडिओ प्रमुख जिल्लाधिकारी क्या छलफल गरेर 20 लाख जति अहिले लगानी गर्ने त्यहाँको तटबन्धहरू बनाइयो, तटबन्ध बनाएर अहिले त्यहाँको समस्या हल गरियो। अनि अर्को कुरा मैले भन्न दिनुहोस्, अर्को कुरा मैले तपाईँको भैरवमा पनि नदी कटानको ठाउँमा पहिला पुग्ने व्यक्तिमा हो। परासीको पालानन्द गाउँपालिका अनि अन्य ठाउँमा बाढ पीडितमा सबभन्दा बढी भिजिट म आफै गरेको छु। किनभने त्यतिखेर भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत तपाईँको जल स्रोत सिँचाइ ऊर्जा थियो। त्यहाँका परासीका डीहरूलाई मैले आफै बोलाएर आफै फोन गरेर होइन, त्यहाँका समस्या के छ त्यो नोट गरेर कम्तीमा प्रदेश सरकारलाई जानकारी गराउनुहोस्। आफै पनि पुगेछु र उहाँहरूलाई पनि आफ्नै मन्त्रालयमा बोलाएर मैले निर्देशन दिएको छु। यहाँले गर्नुभयो, तर यहाँ त पीडितहरूको कुरा आयो नि त। तपाईँ त्यहाँ त पुग्नु भएन। मैले पुगेर त म त स्वीकारे म त पुगे छैन। ज्योतिनगर क्षेत्रमा तपाईँ पुग्नु भएन। उहाँको तर उठाएको जहाज माग हो पनि किनभने जनता जब पीडित हुन्छ सरकारसँग नै गुहार गर्छ, सरकारले तेल छैन, पानी छैन, डोजर छैन, यो भन्दा मिल्दैन। त्यतिखेर हामीले व्यवस्था गर्नुपर्छ, उसको जिम्मेदारी सरकारले। यदि स्थानीय सरकारलाई यो बजेटको आवश्यकता छ भने प्रदेश सरकार दिन तयार छ सरकार। मैले त हरेक ठाउँमा गएछु, एक ठाउँमा होइन, जहाँ भने चुप बजेटको समस्या छ भने मलाई भन्नुहोस्, प्रदेश सरकारबाट कसरी उपलब्ध गराउन सकिन्छ तत्काल। म त अहिले मिडियाको जुग हो, हेर्नुभयो होला म कति ठाउँमा पुगेछु। म त आफै भनेछु त्यहाँ गएर त्यो समस्या भने आखिर गर्ने त हो नि। किनभने किन गर्न सकिन्न, हाम्रो त थुप्रै बजेटहरू अहिले गाउँपालिका होस्, नगरपालिका होस्, प्रदेश सरकारहरू विपद परेको बेलामा जता पनि हामीले त बजेट काटेर अर्को ठाउँमा त लगाउन सकिन्छ। मेरो नाम सावित्रा विश्वकर्मा, घर बुटोल उपमहानगरपालिका 11 नम्बर वार्डमा पर्छ। र एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने पदवी हिसाबले कहिलेकाहीँ मान्छेहरू चाहिँ एकदमै मात्तिने र अप्ठ्यारो पर्दाखेरि आत्तिने यो चाहिँ छ। मैले यो संसद जुन चाहिँ अवरोध गर्ने साथीहरूलाई पनि म यस मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। बार बार चाहिँ बाढी पीडित र अहिलेको कोरोनाको महामारीमा जनताहरू पिसेको अवस्था छ। यति बेला चाहिँ सवाल उठाउन दिनुपर्छ, रोक्न हुन्न भन्दाखेरिमा चाहिँ साथीहरूले चाहिँ गएर संसद अवरोध गर्नुभएको। के तपाईँहरूलाई जनप्रतिनिधि बनाएर पठाएको त्यही गर्न पठाएको हो? यो खोलालाई अथवा त्यो पहाडलाई पहिरो आउने अवस्था थियो त पहिले हिउँदकै बेलामा दसैँ पछाडिदेखि लिएर जेठसम्म चाहिँ काम गर्ने अवसर छैन र काम गर्न सकिन्न। देशका नागरिक काम नपाएर कहाँ जानुपर्ने, टोयलेटदेखि लिएर सबै सफा गर्नदेखि लिएर देश विदेश सबै धाउनु पर्ने, आफ्नो देशमा काम पाए गर्दैनन्, तर ध्यान नदिएकै हो। धन्यवाद छ तपाईँलाई यो प्रश्नको लागि। म
जवाफ लिइहाल्छु प्रवक्ताज्यू, तपाईँसँग अलिक बढी नगरपालिकाको विषय जोडिएको भए हुनाले चुरेको प्रसङ्गको कुरा पनि आयो, तिनाउ खोलाको कुरा पनि आयो, खास गरेर पूर्व तयारीमा खालि बर्खा नै पर्खिनु पर्ने किन? धन्यवाद छ प्रश्नको लागि। अब बुटवल उपमहानगरपालिकाले आफ्नो भूगोलमा मैले अघि नै भनिसकेको छु, आफ्नो भूगोलमा नगरपालिकाको अधिकार क्षेत्र स्थानीय तहको अधिकार क्षेत्रभित्र रहने जस्तो उहाँले अहिले कुरा उठाउनु भएको छ। 11 नम्बरको त्यो तटबन्धन चाहिँ जनता गठबन्धन अन्तर्गतबाट चाहिँ बनेको छ। त्यो केन्द्रीय सरकार प्रदेश सरकार जसले चाहिँ बजेट चाहिँ प्रक्षेपण गरेर नियमन गर्ने दायित्व चाहिँ अरूको हुँदैन। केन्द्रीय सरकारले बजेट प्रक्षेपण गरेको छ, पठाउने बेला अबेला पठाइदिन्छ, अनि नगरपालिकाले गएर गर्ने के हो? एक। दोस्रो कुरा चाहिँ त्यो यही पहिलेको हिसाबमा के चाहिँ बुटवल उपमहानगरपालिकाको क्षमता त्यो चाहिँ सबै गर्ने अहिलेसम्म 42 लाख रुपियाँ चाहिँ ती एक्साभेटर र ती खुन्ना र थन गर्दा 41-42 लाखको चाहिँ वाडाले चाहिँ हिसाब पेश गरेको छ, गरिरहेको छ। त्यति त बुटवल उपमहानगरपालिकाले आफैले खर्च गरेको छ। रात दिन त्यहाँ उपस्थित भएको छ। म त्यहाँका जनताको तर्फबाट, ज्योतिनगरका जनताको तर्फबाट, 3 र 4 का जनताको तर्फबाट प्रदेश सरकारसँग भन्न चाहन्छु कि चाहिँ तपाईँको कुराले चिउरा भिज्छ। तपाईँहरू आउनुभएको छ, हेर्नुभएको छ, केन्द्र तर्फबाट हेर्नुभएको छ, प्रदेशको तर्फबाट हेर्नुभएको छ। नगरपालिकाले 42-46 लाखको डोजर, नगरपालिकासँग सरम र स्रोत भनेको एउटा डोजर छ, त्यो पनि फोहोर व्यवस्थापन गर्नका निम्ति हामीले भाडामा खोजेर जनताको भावनालाई आत्मसात गर्दै त्यो काम गरिरहेका छौँ भने त्यहाँ कुराले चिउरा भिज्छ कि दुध चाहिन्छ कि पानी चाहिन्छ? तपाईँहरूको उपस्थिति, खोइ केन्द्रीय सरकारको उपस्थिति नभएको हुनाले म ज्योतिनगरका जनताको तर्फबाट बुटवल नगरपालिकाको प्रतिनिधित्व गर्दै प्रदेश सरकार र केन्द्रीय सरकारलाई तल स्थानीय जनताको काखमा बसेर चुनौतीका साथ भन्न सक्छु, तपाईँहरूले आँखा पट्टी लगाउनु भएको छ कि हेर्नु भएको छ? भनेको बुटवल उपमहानगरपालिकाले 45-46 लाखको काम गर्दा प्रदेश सरकारले के हेरेको छ? अनि हामीलाई एक वर्ष त्यहाँ अवस्था के हो भनेर कतिपटक सोध्नुभयो, केन्द्रबाट कतिपटक सोध्नुभयो? भनेको समाजमा सामाजिक वातावरण, समाज अगाडि चलाउनका निम्ति सामाजिक वातावरण धमिलाउने कुरामा चाहिँ प्रोत्साहन दिने खालले रमिता हेरेर रमिते बनेर तपाईँहरू चाहिँ त्यहाँ बस्नुभएको छ। जनताले तलबाट हामीलाई कुरा उठाउनु भएको छ। हामी आदरणीय पूज्यनीय बुटवलवासी नगरवासी त्यो पीडितमा परेका जनताका साथमा छौँ। हामी आफै सेउला र ढुङ्गा बोकेर गर्न पर्ने हो भने निर्देशन होस् माथिल्लो तहको सरकारबाट। हामी जनप्रतिनिधि र जनता सबै चाहिँ जुटेर एकैवटा ढुङ्गा एकजनाले खोलाबाट बोकेर लिएर आएर पनि हामी चाहिँ त्यहाँ तटबन्ध गर्छौँ। होइन भने बुटवल उपमहानगरपालिकाको क्षमता बमोजिम चाहिँ तपाईँको 42-46 लाख खर्च गरिसकेछ भने प्रदेशले कति गर्यो, केन्द्रले कति गर्यो? यो दायित्व बुटवलको मात्रै हो, स्थानीय सरकारको मात्रै हो। यसको म यो कार्यक्रम मार्फत केन्द्र र प्रदेशसँग जवाफ चाहन्छ बुटवल उपमहानगरपालिका। ठिक छ, म जवाफ लिन्छु नि त मन्त्रीज्यूको। आक्रोशित भएरै प्रश्न उठाउनुभयो। हाम्रो प्रवक्ताजीले आक्रोश हुनु स्वाभाविक नै हो, किनभने आफ्नो क्षेत्र र आफ्नो गाउँघरमा अप्ठ्यारो परेकै बेलामा होइन त्यहाँका समाज सेवा गर्ने मान्छेहरूलाई पीडा नै हुन्छ, त्यो म स्वाभाविक नै ठानेछु। तर मेरो भनाइ के हो भनेर खास गरेर यो विपद व्यवस्थापनको सन्दर्भमा मैले के भन्न चाहन्छु, यो आजको मात्रै समस्या होइन, यो विगतदेखि नै। जस्तै केही कुराहरू उहाँले राम्रो पनि उठाउनु भयो होइन, आज विपद आयो त्यतिखेर हामी के तयारी गर्ने? त्यति गरेर तयारी गर्ने भनेको बोरामा बालु हालेर ढुङ्गा राखेर तत्काल जोगाउने हो। यो पूर्व तयारी भनेको यो पूर्व सरकारले नै गर्ने कुरा हो। पूर्व सरकारले तयारी गरेको कार्यहरू अहिले सञ्चालन गरेछ। किनभने विगतका बजेट बनाउँदाखेरि र बाढ पीडितमा कटानहरूमा जनताको समस्यामा कहाँले सरकार सम्बोधन गर्यो। विगतमा सरकार अहिलेको समस्या भने विगतको सरकारको जिम्मेदारी हो। किन हो विगतको सरकारको जिम्मेदारी? चाहे प्रदेश सरकार हो चाहे सङ्घीय सरकार हो, किन बजेट त योभन्दा पहिला विगतकै सरकारले बनाएको हो। हामीले आइसकेपछि अब हामीले यहाँ समस्या हेरेपछि अहिले हामी बजेट बनाउने हो। अहिले हामी बजेट बनाउँदाखेरि आउने दिनमा बाढ पीडितमा त्यो काबला सहयोग गर्ने हो र विकास निर्माण गर्ने हो। तर जब यो नेपालको परिवेशमा जब समस्या आउँछ तब नेताहरू र त्यो समाजसेवीहरू उफ्रिन्छन्। तर हाम्रो पूर्व तयारी हुनुपर्छ। हाम्रो अहिले प्रदेश हो चाहे केन्द्र हो चाहे तपाईँको स्थानीय सरकार हो, सबैमा हाम्रो विपद व्यवस्थापन समिति छ। हामी 3-4 दिन पहिला नै यो सबै भिजिट गरेर विपद व्यवस्थापन समितिको प्रदेश स्तरमा सरकारले थेक्न सकेन, प्रदेश सरकारले हेरिदिनु पर्यो भन्नुभएको छ नि त। हामी विपद व्यवस्थापन समितिको बैठक सम्पन्न गरेका छौँ।
यो कार्ययोजनाहरू अगाडि बढाएका छौँ। अब कार्ययोजना बढाएको र योजना बनाएको कुराहरू त लागू गर्ने हामी त चैत वैशाखसम्म हौँ। तर यो अहिलेको बाढ पीडित विगतमा रहेको सरकारले कुन ठाउँमा विपद व्यवस्थापनको होइन के गरे होइन त्यो त पहिला नै तयारी गर्नुपर्छ। अहिले कुरा गरे माथिको र केन्द्रको सरकारको जुन कुरा गरे यो अहिलेको आएको विपदको जुन अवस्था छ हामीले फर्स्ट एड गर्ने हो। यो सरकारले फर्स्ट एड गर्नु गएर त्यहाँ के गर्न सकिन्छ र त्योभन्दा पहिलाका सरकारले कार्ययोजना बनाएर लागू गर्ने बेलामा कति गर्यो त्यसमा निर्भर बन्नुपर्छ। तर यो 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 अहिलेको मात्र होइन, यो विगतका सरकारले यस्तै गरिरहेको आएको बेलामा विपदको बेलामा ठाउँमा पुग्ने, नेताहरू पुग्ने, प्रमुख जिल्लाहरू पुग्ने, सुरक्षा निकाय पुग्ने, अन्य पुग्ने अनि बजेट केही नहुने, बजेट बनाएको बेलामा ध्यान नदिने होइन, कार्यान्वयन बेलामा बजेट छैन भने के कार्यान्वयन गर्छन्। तुलसी चौधरीज्यू मान्यज्यू, एउटा यसो सर मैले यसो छोएको मात्रै हो। अघि मन्त्रीज्यूले चाहिँ कुन जिल्लामा 20 लाख दिए, कुन जिल्लामा 40 लाख दिए भन्नुभयो। ज्योतिनगरलाई कति लाख दिनुहुन्छ त्यति भनिदिनुहोस् न। ज्योतिनगरका साथीहरूले होइन सुन्नुहोस् न, ज्योतिनगरका साथीहरूले ठिक छ, ज्योतिनगरका साथीहरूले पनि पाउनु पर्ने हो होइन, हामीले दिएको होइन, त्यहाँका सम्बन्धित निकायले गरेको हो। यहाँ पनि हाम्रो ज्योतिनगरका साथीहरूले पनि उसलाई भने भौतिक मन्त्रीलाई भने, आन्तरिकमा गए मुख्यमन्त्रीलाई भने, कहाँ भने होइन, जहाँ भने पनि त्यहाँ पनि सहयोग गर्नुपर्छ। त्यो पनि हाम्रो प्रदेशभित्रको अप्ठ्यारो विषय हो, त्यो गर्नुपर्छ। तर त्यो विषयमा मलाई त्यत्तिकै खासै साथीहरू आए भेट्न पाए होइन। मन्त्रीज्यूलाई भेट्यो भने चाहिँ हुन्छ, नभए चाहिँ समस्या परेर हुँदैन होइन। समस्या पऱ्यो भनेको के हुन्छ कि जस्तै अब समस्या पऱ्यो भने त त्यहाँ त पुग्नु पर्यो नि, माध्यम त चाहियो नि। भनेको उहाँहरू यदि डेलिगेसनमा आयो भने सरकारले गर्छ होइन, डेलिगेसन आउनु पर्दैन। सरकार कुर्सीमा बसेछ पनि पुरै राज्यमा होइन, सबै ठाउँमा सम्बोधन गर्न या पुग्न सक्दैन, त्यो छ। तर मेरो विचारमा स्थानीय सरकारले नगरपालिकाले गर्न सकेन भने प्रदेशले त भन्नु पर्यो, प्रदेशलाई जगाउनु पर्यो। त्यसमा प्रदेश सरकार गर्न तयार छ, तर कति प्रदेशमा हामी पनि छौँ। अहिले तत्कालै तपाईले भन्न सक्ने स्थिति रहेन। तत्काल किन नभन्ने, तत्काल त हाम्रो त अहिले के विगतको सरकारले बजेट हाल्यो होला भने होला, छैन भने हामीले कार्ययोजना बनाउनु पर्छ। राहतको लागि फर्स्ट एड गर्नुपर्छ भने प्रदेश सरकारले त गर्नै पर्छ। बोरा हाल्नु पर्यो, तत्काल के गर्नु पर्यो, यो सरकारले त्यति गर्न सक्छ। अहिले हजुर त्यहाँ गएर अवलोकन गर्नु भएको छ? म त गए छैन, जानु पर्यो। जान्छु। कहिले जानुहुन्छ? जहिले पनि भन्नु जान्छु। म तुलसी चौधरीज्यू तपाईँ माथि पनि प्रश्न उठाएको थियो होइन, यो कुराहरू सुनिरहनु भएको छ, सरकारबाट बाहिरिएको पनि करिब 1 महिना नै भएको छ फेरि एमाले। त्यो त सामान्य कुरा हो। त्यो हिसाबले चाहिँ अब तपाईको जिम्मेवार दल पनि हो, जनताको समस्या सुन्नुभयो, एकदम अब कसरी समाधान गर्न सकिएला? हैन, म हाम्रो पहिलो कुरो अघि मैले एउटा तपाईसित भनेको थिएँ, संसद अवरुद्ध हामीले किन गरेको भन्ने जुन बहिनीले क्वेसन गर्नुभएको छ, मूलभूत कुरा के हो भन्दाखेरि अहिले जुन उहाँले भन्नुभयो तपाईहरूले संसद अवरुद्ध गर्दाखेरि यहाँको सरकारले काम गर्ने वातावरण बनेन भन्नुभयो। त्यो तपाईको बुझाइ यदि त्यस्तो हो भने त्यो गलत हो। हामीले सरकारले गर्न खोजेको काम हामीले कहीँ पनि अवरुद्ध गरेका छैनौँ, कहीँ पनि रोकेका छैनौँ। तपाईहरूले देखिराख्नु भएको छ हो, हाम्रो माग हामीले गरिराखेका छौँ, त्यो एउटा पार्ट हो। तर सरकारले आफ्नो एउटा काम चाहिँ उसले गरिराखेको छ। सरकारले अब मन्त्रीज्यूले यहाँ यति पैसा छुट्याए त्यति पैसा छुट्याए भन्दै हुनुहुन्छ, हामीले त कहीँ रोकेका छैनौँ। दिनुस्, स्वाभाविक कुरा हो। यदि कहीँ बाढी छ, त्यो बाढी पीडितलाई चाहिँ तपाईँको दिन पर्ने कुराहरू, उहाँहरूलाई पीडितलाई क्षतिपूर्ति दिने कुराहरू, सहानुभूति दिन पर्ने कुराहरू के हुन्, सहयोग दिन पर्ने कुराहरू हामीले कहीँ पनि रोकेका छैनौँ। अर्को पार्टमा मैले अघि क्वेसन गरेका थिएँ, तपाईहरूले खोजेको बाढीको एउटा दीर्घकालीन दिगो नियन्त्रण हो। त्यसको त्यो यो बोरा हालिदिएर सानो जाली भरिदिएर हुने त्यो चाहिँ ज्योतिनगर लक्ष्मीनगरको त्यो चाहिँ तपाईँको त्यहाँको त्यो समस्या हल हुँदैन हो। तत्कालका निम्ति यसो देखाउनका निम्ति गर्नका निम्ति हुने कुरा एउटा पार्ट हो। तर त्यसको दिगो संरक्षण के हो त भन्ने कुरा, यसको बारेमा अलिकता हाम्रो बेसी उहाँ सर हुनुहुन्छ, उहाँ चुरेको हुनुहुन्छ उहाँ होइन। अर्कोतर्फ तपाईँको के हो भने योसँग मतलब समन्वय वा सम्पर्क वा सम्बन्ध राख्ने मन्त्रालय भनेको हाम्रो को हो त भन्दा आन्तरिक मामिला मन्त्रालय हो। अहिले उहाँ हाम्रो मन्त्रीज्यूलाई जिम्मा दियो होला, एउटा पाटो हो। तर अहिलेसम्म हामीले देखेको के हो भने अहिलेसम्म हाम्रो प्रदेशले आन्तरिक मामिला मन्त्री पाएको छैन। र त्यो आन्तरिक मामिला मन्त्री यदि भएको भए यो ठाउँमा उहाँले मतलब आफ्नो संयन्त्र मार्फत कति घर क्षति भएको छ
कुन अवस्थामा क्षति भएको छ, कति क्षति भएको छ, उहाँले टोटल त्यसको चाहिँ तपाईँको डाटा लिएर कसलाई कहाँ के गर्न पर्ने हो, कति त्यसको क्षतिपूर्ति दिन पर्ने हो वा अरू केही गर्न पर्ने हो भन्ने कुरा त्यो सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले त्यो गर्ने कुरा हो। तर मान्यज्यू, तपाईहरु पनि सांसद जनताको प्रतिनिधि भए हुनाले तपाईहरु पनि गएर त्यो विषयको तथ्याङ्क सङ्कलन गरेर सरकारलाई यो गर भनेर प्रश्न गर्ने, दबाब दिन त सक्नुहुन्छ नि त। फेरि त्यो भइराखेको छ, त्यो भइराखेको छ। त्यो के हो भन्दाखेरि अब यो हामी जनप्रतिनिधि हौँ, अब यो बडो अचम्म लाग्दो कुरो लाग्छ। विगत सरकारले अब उहाँहरूलाई त्यो विपद व्यवस्थापनका निम्ति आन्तरिक मामिला मन्त्रालय अन्तर्गत कति पैसा छुट्याइएको छ, रेड बुक त उहाँले पनि पढ्नुभयो होला, रेड बुक मैले पनि पढेको छु। झन्डै 1.5 अरब बराबरको होइन, उहाँले त विगत बजेटकै कुरा गर्नुभयो नि त होइन। विगत बजेटको कुरा आइसकेपछि त त्यो अध्यादेशबाट आओस् कि सदनबाट आओस् जहाँबाट आए पनि त्यो झन्डै 1.5 अरब बराबरको बजेट त तपाईँको चाहिँ आन्तरिक मामला मन्त्रालय अन्तर्गत छुट्याइएको छ त। त्यो पैसा कहाँ दिने हो त, के गर्ने हो त? त्यो आन्तरिक मामिला मन्त्रालयमै जान्छ। त्यो आन्तरिक मामिला मन्त्रालयले यस्तै बाढी पीडितलाई चाहिँ तपाईँको सहयोग गर्ने, त्यसको छुट्टै जोखिमयुक्त ठाउँहरूमा चाहिँ तपाईँको सहयोग गर्ने, अरू कुराहरू पनि छन् त्यसमा। हस्, मान्यज्यू, म तपाईँलाई रोकेर यहाँ प्रश्नहरू पनि केही छन् होला नागरिकहरूको, र यहाँ पछाडितिर हात उठाइरहनु भएको छ, उहाँपछि उहाँको कुरा सुनाउला। म बुटोल 11 शिवालय टोल विकास संस्थाको टोल अध्यक्ष, मेरो नाम विष्णु जीसी। 9 घर चाहिँ घरविहीन हुनुभएको छ। उहाँहरूको अवस्था हिजोसम्म स्कुलमा बस्नुभएको थियो। स्कुलमा बस्दाखेरि स्कुलको हाम्रो व्यवस्थापन समिति, स्कुलको के प्रिन्सिपल सरले उहाँहरूलाई अब बारम्बार निस्किनु भनिराख्दाखेरि उहाँहरूले बस्ने ठाउँ छैन भनेर त्यही बसिराख्नु भएको थियो। हिजो निवेदन पढेर आज 10 बजेसम्ममा कोठा खाली गर्ने भन्ने कुरो भयो। अहिले उहाँहरू स्कुलबाट निस्किनु भयो। आजसम्म अब उहाँ कोठा खाली गर्नुभयो। अनि विपद बजेटबाट हाम्रो वडा अध्यक्षले केही 2-3 महिनालाई घर भाडा दिन्छु, हाम्रो स्थानीय तहबाट गर्छौँ भन्ने कुरो उहाँले गरेर अनि आज 10 बजेसम्म उहाँहरूले कोठा खोल्नुभयो। अनि त्यसपछि हाम्रो अहिले विपद चाहिँ अति नै भइरहेछ। तिनौँ नदीले हाम्रो त्यो पुरानो गरेको कामको बजेट चाहिँ निस्केको छैन। ननिस्किँदाखेरि हामीले फेरि अर्को विपदलाई केही, अब त्यहाँ त हजारौँ घर लगायत हाम्रो पक्की पुल पनि त्यहाँ जोखिममा छ। यो विपदको बजेट भनेको वास्तविक यो कस्तो किसिमको बजेट हो, कस्तो किसिमको निर्देशन हुन्छ र यसलाई फेरि कर्मचारीहरूले डुलाउने काम किन भइरहेछ भन्ने तपाईँको प्रश्न। खास गरेर तपाईँ त्यो टोलको अध्यक्षको हिसाबले तपाईँ लागिरहनु भएको छ। म नै पीडित भएको छु के यसमा। ठिक छ, त्यहाँ त्यसो भए तपाईँहरूको त्यहीको पीडितहरू पनि कोही हुनुहुन्छ नि, उहाँहरूको पनि कुरा सुनौँ न। मेरो घर सर अब पहिलेदेखि 59 सालदेखि बसेको त्यही एउटा घर हो हेर्नुहोस्। अनि खोलाले कटान गरेर सबै घर झुडाइदिएछ। 9-10 घर पुरा 1-2 कोठा झार्दैछ पुरै खोलाले। हाम्रो अहिले स्कुलमा बसिरहेको थियौँ। अहिले सरहरूले त्यहाँबाट खाली गरिदिनुहोस् भन्नुभयो। हामीले अब आज बिहान सामानहरू बाहिर निकाल्छौँ। कोहीले अब कोठा खोजेर राखेछन्, कसैले अब त्यत्तिकै बाटोमा छ। अब कहाँ बस्ने थाहा छैन सर। हाम्रो घरमा बस्ने बासै छैन, खोलाले कटान गरिदियो। अब हामी अहिले बाटोमा छौँ। हाम्रो अब सरकारले यसो हामीलाई कहीँ व्यवस्था गरिदिए, कहीँ राम्रो गराइदिए हामीलाई त्यही धेरै राम्रो हुन्थ्यो सर। मेरो नाम सन्तोष पर्या, म पनि त्यही बुद्धनगर 11बाट। म पनि त्यही पीडितमध्ये जस्तो खुराल बगाएको 9 घरमा चाहिँ म पनि एउटा पर्छु। मेरो सम्पत्तिको नाममा त्यही एउटा घर छ होइन, अरू छैन कतै पनि। खुलाले अब त्यहाँ जाने ठाउँै छैन। एउटा कोठा बनाएको जनतामा त्यो पनि अब त्यहाँ जाने ठाउँ छैन। एउटा कोठा मात्रै हो, त्यहाँ अब केही पैसा बस्ने। अनि त्यसले गर्दाखेरि अब जुन भाडी पीडित छ तिनीहरूलाई चाहिँ अब राशन व्यवस्था गर्ने हो कि हामी आफै गर्ने हो कि? बिचमा चाहिँ रात दिन चाहिँ आउनुभयो, 5000 दिनुभयो एकपटक। अनि 10-15 किलो चामल दिनुभयो। त्यसले त खानालाई त भयो, अनि बाँस कहाँ गर्ने हो अब हामीले? मेरो टिका कहिले पौडेलो अरू त बरु यताउति गरिम्ला खाम्ला। त्यही बस्ने बास नहुँदाखेरि हामीलाई आपत पर्यो। अब स्कुलमा बसिरहेको थियौँ। आज पनि हिजो पनि सरले अब स्कुल सुरु भइरहेको थियो, त्यही भएर निस्किन भन्नुभयो। अब निस्किन त भन्नु नि पनि भयो। त्यसैले हामी आज 10 बजे खाली गरिदियौँ। अब कोठामा राखेछौँ, कोही सामान त्यहीँ छ।
अब हामीलाई त्यही हो, छिटोभन्दा छिटो कहीँ भए हुन्थ्यो बस्ने बास भन्ने हो। हामीलाई त्यही आज जरुरी भएको त्यही हो हजुर, अब के गर्ने। हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको प्रश्नको उत्तर चाहिँ स्थानीय सरकारसँग अलिक बढी अपेक्षा देखियो नै प्रवक्ताज्यू। अब उहाँहरूको चाहिँ अब अध्यक्षज्यूले त गुनासो गर्नुभयो, पहिलाको जालीको कुरा जो काम गरेको त्यसको पैसा नि पाउनु भएको छैन। उहाँ अध्यक्ष भएपछि टोलकोले पनि उहाँलाई नि भन्नुभयो होला राहत कहाँ पाउने, कसरी पाउने, कहाँ बस्ने भन्ने अन्यल देखियो नि। पहिलो त विपद व्यवस्थापनका निम्ति पठाइएका जाली र त्यसमा चाहिँ जुन काम गरेको र त्यो कार्य सम्पादन गरेको रकम निकासाको विषय चाहिँ जुन उठान गर्नुभयो, त्यसमा हामीले बुटवल उपमहानगरपालिकाले हरेक उपभोक्ताबाट गरिने इस्टिमेटहरूलाई नेपाली भाषामा हामीले चाहिँ गरेका छौँ, त्यो सिस्टम चलाएका छौँ। र तपाईँहरूले अब सम्बन्धित वार्डको प्राविधिक प्रतिवेदन प्रगति कति हो त, खर्च भएको कति हो, त्यो प्राविधिक प्रतिवेदन सहित वार्डको सिफारिस समेत गरेर नगरपालिकामा पुर्याइसक्नु भएको छ। पुर्याइसक्नु भएको छ भने त्यो चाहिँ अब अनि त्यो सार्वजनिक सुनवाई सबै गरेर सबै कार्य गरेर पुर्याइसक्नु भएको छ भने नगरपालिकाबाट त्यो पैसा रकम प्राप्त हुन्छ। हजुरले आफैले मात्रै गर्दाखेरिमा त्यो कुनै अल्झेको के गरेको होइन, हामी तुरुन्तै त्यसलाई सहजीकरण गरेर गर्नेछौँ। र यहाँले हाम्रो जुन योगेश चाबागाई हुनुहुन्छ वातावरण सम्बन्धीको इन्जिनियर, सायद उहाँले त्यसको प्रतिवेदन बनाउनु भयो कि अरू कसैले बनाउनु भयो अथवा वार्ड योगेश चाबागाईले गराउनु भएको होला। ल म तुरुन्तै हामीले म फर्केपछि नै त्यो 11 नम्बरको त्यो भुक्तान दिनुपर्ने रकम के कसरी चाहिँ कहाँ पुग्यो प्रोसेस भनेर हामी भुक्तान दिउँला, त्यो भुक्तानीको प्रोसेसको कुरा भयो। र अरू चाहिँ त्यहाँ जुन पहिरोबाट कटानबाट पीडित साथीभाइहरूको कुराकानी छ, त्यो स्वाभाविक हो। अब स्कुल हामीले त्यहाँ केही समयका लागि स्कुल बन्दोबस्त गरेर उहाँहरूलाई उपलब्ध गराएको हो र हामीले अहिले भनेका छौँ तत्काल उहाँहरूसँग भाडा तिर्ने रकम पनि नहोला। त्यसकारण त्यो वार्डको वडा प्रशासन र वडा कार्यालय वडा अध्यक्षज्यू मार्फत हामीले चाहिँ केही समयको अर्को व्यवस्था नगर्ने बेलासम्म उहाँहरूलाई भाडा चाहिँ वडा कार्यालय भन्नु नगरपालिका भन्नु एउटै हो, नगरपालिकाले त्यो उपलब्ध गराउने र उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गर्ने अहिले ओतमा राख्ने र अरू चाहिँ नि योजना बनाउँदै गर्ने हिसाबमा अगाडि बढेको हुनाले भाडा खोजेर यहाँहरू बस्नु र वडा कार्यालयसित सम्पर्कमा रहनु भने त्यो भाडा वडा कार्यालयले तिर्ने व्यवस्था मिलाएको कुरा यहाँहरूले नै भन्नुभयो। र अरू दीर्घकालीन रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कुरा बुटवल उपमहानगरपालिकाले आफ्नो समितिमा रहेका त्यस्ता उपलब्ध गराउन सकिने ठाउँहरू खोज्ने र त्यसमा चाहिने आवासीय व्यवस्थापन बनाउनका निम्ति प्रदेश तथा केन्द्रीय सरकारसँग समन्वय गरेर अगाडि जाने कार्ययोजना बुटवलले बनाएको छ। तत्काल उहाँहरूको चाहिँ कहाँ बस्ने भन्ने चिन्ता छ नि। अब विद्यालयबाट निस्केपछि त्यो भाडामा बस्यो भने भाडा नगरपालिकाले तिर्ने भन्ने त्यो खालको भएको छ, उहाँहरूले भन्नुभयो नि, त्यो त असर गरिसक्नु भएको छ। तर त्यो पनि कति महिनासम्म दिने भन्ने होला फेरि प्रश्न। त्यो त एउटा अब यो त विपद भनेपछि तत्काल यो गरियो, अब त्यसका आधिकारिक निर्णय त निर्णयबाट हुने, कार्यपालिकाको निर्णयले त्यसको लागि बिचल्लीमा पार्नु भएन। स्थानीय सरकारले त्यो त कान हाल्नै पर्यो। बुटवल उपमहानगरपालिका कार्यपालिकाको कार्यालय आजै निवेदन गर्दछ कि बुटवल उपमहानगरपालिकाको आर्थिक क्षमता बमोजिम बुटवल उपमहानगरपालिका त्यहाँ उपस्थित छ, त्यो अपुग छ र यो दायित्व चाहिँ नि प्रदेश र केन्द्रको समेत अझ प्रमुख दायित्व ठुला कामको भएको हुनाले यसमा नजर पुग्न, चस्मा चाहिने तपाईँको पुछ्न, आँखा खोल्न म कार्यपालिकाको तर्फबाट बुटवल नगरपालिकाको तर्फबाट चाहिँ प्रदेश र केन्द्रलाई अनुरोध गर्न चाहन्छु। भनेपछि अहिले थेग्न सक्ने स्थिति छैन। यो त ठुलो चाहिने परियोजना गराएर लिएर आउनुपर्ने, त्यो त स्थानान्तरण समेतका कुराहरू छन्। एउटा पुल केन्द्रले बनाएको पुलै भत्कँदैछ, पुल हानिरहेको छ। म मन्त्रीज्यूको जवाब लिन्छु। यहाँ जनताको त्यो नगरपालिकाले गर्न सक्ने कुरा हो। प्रदेश सरकारप्रति त जनताको अपेक्षा त स्वाभाविक छ, स्थानीय सरकारले पनि गरिदिनु पर्यो भनिरहनु भएको छ बारम्बार। होइन, उहाँले जस्तै उठाउनु भयो होइन। अब ठिक छ, बुटवल नगरपालिकाले चाहतामा काम गरे होला, काम नगर्ने कुरा छैन। तर जुन सकिन्न भने त्यो हामी प्रदेश सरकार र केन्द्र सरकारसँग कोर्डिनेसन गरेर सहकार गरेर अगाडि बढ्नुपर्छ। त्यसमा प्रदेश सरकार पनि सहयोग गर्छ। सकेन भने
हामीले पनि सङ्घ सरकारमा पनि यहाँबाट त पहल गर्नु पर्यो नि कार्य त सम्पन्न गर्नु प्रदेशले सङ्घीय भन्दा होइन भन्दा पनि होइन जति प्रदेशले गर्न सक्ने प्रदेशले गर्ने प्रदेशले धान्न सक्ने भने त केन्द्रमा त भन्ने हो जस्तै महानगरपालिकामा सक्नु भएन भने प्रदेशमा भन्नु हो होइन प्रदेश सरकारले पनि त गर्नुपर्छ हो त्यसको त दायित्व भित्र पर्छ त्यसले गर्दा हामी नगरपालिकासँग सहकार गरेर कुन ठाउँमा कुन विषयमा कसरी जाने कति गर्ने के गर्न सकिन्छ त्यसमा हामी तयार छौँ त्यसमा सहयोग गर्छौँ तिनाउ नदीले पारेको क्षतिको सन्दर्भमा यहाँ अघि कुरा सुनाउनु भयो स्थानीय सरकारले गर्ने एउटा होला घर चाहिँ नदी किनारमा झुन्डिराखेको छ जनता चाहिँ स्कुलमा बसिराखेका छन् बस्ने ठेगान छैन यस्तो विषयमा चाहिँ तपाईहरु जस्तो मन्त्रीहरूको ध्यान किन पुगेको छैन हैन ध्यान कि तपाईहरु बुटोलमै हुनुहुन्छ हैन ध्यान पुग्नु भन्दा के हो विपद भने कुनै लामो समय लिएर आउँदैन अहिले विपदको बेला बर्खाको बेला साथीहरुले भन्नुभयो हैन ठूलो वर्षाको कारणले गर्दा धेरै ठाउँमा यो समस्याहरू छ हैन चाहे बुद्धनगर होस् तपाईको 11 नम्बर होस् यस्तै प्रदेशभरिमा धेरै समस्याहरू छ त्यो समस्याको पहिचान गरेर हामीले त कार्ययोजना बनाउँदाखेरि प्रदेश सरकारले कहाँ के कति गर्न सकिन्छ अब त्यो प्रक्रियामा छ हामी ध्यान पुगे छैन त्यस्तो छैन र त्यो भन्दा पनि नपुगेको ठाउँमा पनि सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरू हाम्रो गाउँपालिका नगरपालिकाका मेयरहरू छन् सबैसँग कोर्डिनेसन गरेर यो समस्या कसरी समाधान गर्ने त्यतातिर त अगाडि बढ्नुपर्छ त्यसले गर्दा अहिले हामी प्रदेशको तपाईको यो विपद व्यवस्थापन समितिको बैठक बसेर छलफल गरेर यो आएका समस्याहरू कसरी समाधान गर्ने त्यतातिर हामी अगाडि बढेकै छौँ म त्यही पहिरो पीडित बहादुर खड्का नाम मेरो भने के हो भने त्यहाँ करोडौँका लगानी लगाइसकेका छ त्यहाँको बासिन्दाले त्यसको मुआवजा पनि पाइन्छ कि स्थानान्तर गर्दा जस्तै सरले भन्नुभयो नि एक ठाउँले अर्को ठाउँ सार्नु पर्दा त्यसको मुआवजा पनि पाइन्छ कि अथवा जग्गा मात्रै दिएर सारिदिने हो कि त्यो पनि त एउटा जनताले त बुझ्नु पर्यो नि कसरी चाहिँ हामी त्यहाँ छोडेर जाने र त्यसको व्यवस्थापन हामीले चाहिँ दीर्घकालीन रूपले त्यही नै व्यवस्थापन कुनै पनि निकायले गरिदिएदेखि त्यहाँको जनतालाई अथवा त्यहाँको बासिन्दालाई सहज भनेको तपाईहरुले 55 सालमा पनि त्यहाँ त पहिरो गयो त्यसपछि सरकारले मुआवजा दियो तपाईहरु त्यो भित्र पर्ने हो कि होइन मुआवजा पाए मुआवजा नपाए सरकारले नयाँ हो सरकारले सरकारले लाल पूर्जा दियो त्यतिखेर सुकुम्बासी थियो सरकारले लाल पूर्जा दियो त्यसैमा बसोबास भयो भनेको तपाईहरु त्यहाँबाट सर्न तयार हुनुहुन्छ तयार कतिपय मान्छे छैन धेरै मान्छे छैन किनभने एउटा मान्छेले 1 करोडसम्म लगाइसकेको छ घरलाई भनेपछि त्यो मुआवजा हामी त्यो मान्छेले पाउला त एबिसिडी कसैले प्रदेश सांसदज्यू उहाँहरूले भन्नुभयो खास गरेर त बुटोल भनेको त एमालेकै एउटा पकड भएको क्षेत्र संघीयमा एमालेले जितेको यो जनताको समस्याको सन्दर्भमा अब स्थानान्तरण गर्ने सवालमा के भन्न सक्छ पहिलो कुरो त तपाईले एमालेको क्षेत्र भन्नु हो बुटोललाई हामीले यो मुलुकको मुटु भनेका छौं त्यही त मुटुमा यो त पहिलो गयो नि त यो मुलुकको मुटु भनेका छौं हामीले बुटोललाई यो बुटोलमा अहिलेको हाम्रो दुर्भाग्य चाहिँ के हो भन्नुहुन्छ भने मैले अघि पनि भने कि अहिलेको यो बर्खा अनियन्त्रित बर्खा दोस्रो अहिले हाम्रो प्रदेशमा सरकारको चाहिँ फेरबदल कतिपय हाम्रा मन्त्रीज्यूहरूले अब त्यो मेसो पनि पाउनु भएको छैन अहिले उहाँहरूले त्यो मेसो कता कता हुन्छ भन्ने कुरो जोडिराख्नु भएको छ तर तपाईले त्यही अवरोध गरिरहनु भएको छ त मेसो नदिनलाई नै कहीं हामीले अवरोध गरेका छैनौं हैन सर कहीं अवरोध गरेका छैनौं उहाँलाई भौतिक पूर्वाधार मन्त्री बनायो हामीले कहीं अवरोध गर्यौं वन मन्त्री वन तथा वातावरण मन्त्री बनायो हामीले कहीं अवरोध गर्यौं कहीं पनि अवरोध गरेका छैनौं अवरोध गर्न मिल्ने मात्र गरिरहनु भएको छ नि त जहाँबाट काम गर्न मिल्छ त्यहाँ त हामीले अवरोधै गरेका छैनौं तर जहाँ नीति निर्माण हुन्छ नीति निर्माण गर्ने ठाउँमा हामीले अवरोध गरेका छौं जुन ठाउँमा काम हुन्छ त्यो ठाउँमा हामीले अवरोध गरेका छैनौं तर नीति जहाँ नीति बन्छ त्यो गलत मान्छेले गलत खालको नीति निर्माण गर्न थाल्यो भने त्यो ठाउँमा हामीले रोक्नु पर्छ त्यो ठाउँमा हामीले त्यसलाई सही बाटोमा हिँडाउनका निम्ति हरेक प्रयासहरू हामीले गर्नुपर्छ तर काम गर्ने सवालमा विपद सम्बन्धी विपदको यत्रो सुन्नु न विपदको यत्रो आपत आइलाग्यो पूर्व हामीले अनुमान गरे जस्तो छैन तर प्रदेशले एमालेकै नेतृत्वको सरकार थियो
2/3 सरकार थियो नेकपाको पछि भयो होला तर 3 कार्यकाल सकिने बेलासम्म विपद सम्बन्धी कानुन त बनेन नि त किन बनेको छैन कहाँ बनेको छ त किन बनेको छैन अहिले ड्राफ्ट मात्रै तयार भएको छ बनेको छ यस्तो छ यो अहिलेको ड्राफ्ट चाहिँ तपाईको त्यो पछि यो परिमार्जन गरेर आउँदैछ पहिले यो विपद सम्बन्धीको एउटा कानुन निर्माण भइसकेको छ त्यो कानुनबाट हामीले तपाईको यो क्षतिपूर्ति जस्तो पीडित जो हुनुहुन्छ उहाँहरूले क्षतिपूर्ति कति दिने त्यो त कार्यविधि मात्रै बनेको छ कार्यविधिमा खैर छोडिदिनुस् न त्यो कार्यविधि नै सही तर अहिले कमसे कम बुद्धनगरमा ज्योतिनगरमा कति घर क्षति भयो कुन स्तरको घर क्षति भयो कसलाई हामीले अहिले तत्कालका निम्ति कति दिन सकिन्छ जस्तो तपाईको चाहिँ आग लागि हुँदाखेरि तपाईको चाहिँ कति 30,000 देखि 50,000 सम्म दिने घरै चाहिँ तपाईको ध्वस्त हुँदाखेरि 50,000 देखि 1 लाख सम्म दिने खालको त्यो कार्यविधिले पनि तपाईको चाहिँ अहिलेका जनतालाई राहत दिन कुनै कसैले रोकेको छैन मजाले उहाँहरूले राहत दिन सकिन्छ अहिले जस्तो बुद्धनगरको 9वटा घर भन्नुभयो 9वटा घरमा तपाईको चाहिँ त्यो बगाएर बिचाराहरू बिचल्ली हुनु भएको छ उहाँहरूको केही छैन उहाँहरूले अहिले चाहिँ तपाईको त्यही कार्यविधि भन्नुस् या ऐन भन्नुस् या जेसुकै भन्नुस् यदि इच्छा शक्ति छ भने त्यही कार्यविधिलाई टेकेर मजाले ल आउनु साथी हो को हुनुहुन्छ कसको घर बगेको छ कसको चाहिँ सामान झिक्न सक्नु भएको छ वा सामान सहित तपाईको बगेको छ त्यहाँको चाहिँ तपाईको हाम्रो स्थानीय सरकार छ त्योसित समन्वय गर्नुस् वा स्थानीय प्रशासन छ इलाका प्रहरी कार्यालय छ हाम्रो तपाईको इलाका प्रशासन कार्यालय छ जिल्ला प्रशासन कार्यालय छ उनीहरूको सबै रेकर्ड आइसकेको छ त्यो रेकर्ड अनुसार चाहिँ तपाईको को व्यक्ति हो त तिनलाई चाहिँ तपाईको राखेर मजाले उहाँहरूलाई हामीले यो विपद व्यवस्थापन अन्तर्गत क्षतिपूर्ति दिन सकिन्छ त्यो कुनै चाहिँ तपाईको कसैले रोकेको छैन उहाँहरूले त त्यो जिल्ला विपदले दिने 5,000 पाउनु भयो त्यो त बढी जहाँसम्म तपाईको चाहिँ सिडिओ कार्यालय हो जहाँसम्म त्यो सिडिओबाट आउने भनेको तपाईको स्थानीय सरकार छ स्थानीय सरकारले नि दिएन प्रदेश सरकारले नि दिएन भन्ने उहाँहरूको त प्रदेश सरकारले किन दिएन यो त अब सामने मन्त्रीजी हुनुहुन्छ यही चाहिँ अब तपाईले सवाल गर्नुस् ठीक छ मानेछु म त्यसो भए म यहाँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यान्वयन इकाइ बुटवलका सहायक भू संरक्षण अधिकृतै हुनुहुन्छ उहाँहरूले काम पनि गर्नुभएको थियो विमल राउतजी हुनुहुन्छ अलिकति तपाईले यहाँ कुराहरू पनि सुन्नुभयो नागरिकहरूमा एक खालको त्यो चुरेका कारणले डर पनि छ त्यसको वातावरणको हिसाबले त्यसको चाहिँ प्राविधिक पक्षको हिसाबले यहाँहरूले अध्ययन पनि गरिरहनु भएको छ पहिरो नियन्त्रण गर्नलाई केही समय अगाडि त करोड 2 करोड भन्दा बढी त खर्च गरेर काम पनि गर्नुभएको थियो अब खास के हो त्यहाँको समस्या कसरी समाधान गर्न सकिन्छ उहाँहरू डराइरहनु भएको छ हामी विस्थापित पो हुने हो कि भनेर स्थानीयको अलिकति भनिदिनुहोस् न धन्यवाद अब विशेष गरी तपाईँको चाहिँ चुरेको सबै भागहरू पनि एकदमै संवेदनशील हुँदाहुँदै पनि यो बुटवलको यो ज्योतिनगर लक्ष्मीनगरको जुन यो अहिले हामीले कुरा उठाइरहेका छौँ त्यो भाग चाहिँ अहिले आएर चाहिँ एकदमै चाहिँ जोखिममा किन भयो भन्दाखेरि चाहिँ हाम्रो चुरेहरूमा प्राय जङ्गली क्षेत्रहरू पनि पर्छन् त्यस्तो ठाउँमा पहिरो गयो भनेदेखि त्यहाँ कसैको नजर पुग्दैन हैन अनि त्यसपछि ठुल्ठुला पहिरो त्यस्तो ठाउँमा गएका पहिरोहरूलाई चाहिँ हामी चाहिँ धेरै चाहिँ अगाडि आइरहेको हुँदैन मिडियामा पनि आइरहेको हुँदैन जानकारीमा हुँदैन तर अब हाम्रो चाहिँ यहाँ के भन्दाखेरि हाम्रो चाहिँ बुटवल यत्रो उपमहानगरपालिकाको मेन बस्तीको चाहिँ ठ्याक्कै चाहिँ सँगै टाँसिएर चाहिँ यो पहिरो चाहिँ गएको छ यो भइसकेपछि चाहिँ हाम्रो जोखिम चाहिँ अहिले अन्त नेपालभरिकै तुलनामा चाहिँ यहाँ चाहिँ धेरै देखिएको छ अनि त्यसपछि गएर अब गत साल राष्ट्रपति चुरेको यो कार्यक्रम कार्यान्वयन इकाइ बुटवलको स्थापना भइसकेपछि हाम्रो पहिला सुरुमा चाहिँ यो कार्यक्रम चाहिँ यसको लागि चाहिँ डिजाइन भएर आएको थिएन ज्योतिनगर र लक्ष्मीनगरको लागि अनि पछि के भयो भन्दाखेरि यहाँको चाहिँ नगरपालिका वडा अध्यक्षज्यूहरू सबैजनाले चाहिँ ल यहाँ चाहिँ एकदमै अफिस यहीँ छ हाम्रो चुरे क्षेत्रमा चाहिँ धेरै नै विपद भयो भनेर भनिसकेपछि अनि त्यसपछि हामी पनि त्यहाँ पुग्यौँ कार्यक्रम चाहिँ त्यसरी सुरु भयो हामीले चाहिँ त्यहाँनिर चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ 3वटा मुख्य कुरालाई चाहिँ फोकस गरेका थियौँ एउटा मुख्य कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो के अरे चुरे क्षेत्र चाहिँ बग्दैछ यसलाई रोक्न सकिन्छ कि यसलाई रोक्नुपर्छ कसरी रोक्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ संरक्षणका कामहरू गर्ने ढुङ्गा जाली भर्ने काम गर्ने भन्ने एउटा कुरा हो दोस्रो कुरो के थियो भन्दाखेरि चाहिँ गत साल पनि यस्तै गरी त्यो लक्ष्मीनगर खोलामा चाहिँ यस्तै विस्थापित घरहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ राहतको व्यवस्थापन चाहिँ गरिहाल्नुपर्छ भन्ने कुरो एउटा भयो
अनि त्यसपछि गएर तेस्रो कुरो चाहिँ अलिक विशाल ढङ्गले चाहिँ अध्ययन गरेर यसको चाहिँ यो बस्ती नै जोखिममा भएको हुनाले चाहिँ यो बस्न लायकको छ कि छैन यो नै चाहिँ पहिला हामीलाई चाहिँ न्युट्रलमा पुग्नुपर्छ होइन बस्न सकिन्छ कि सकिँदैन भनेर न्युट्रल गरेर एउटा अध्ययन गरेर त्यसलाई चाहिँ बस्न सकिन्छ कसरी बस्न सकिन्छ होइन सकिँदैन त कहाँ कसरी स्थानान्तरण हुन सकिन्छ त्यसको मोडल के हो त्यो चाहिँ एउटा विकास गर्नै पर्ने। अब जस्तो उहाँहरूले अहिले चाहिँ तत्काल स्थानीय सरकारसँग पर्याप्त बजेट छैन, उहाँहरूलाई तत्काल राहतको कुरा होला, तत्काल चाहिँ त्यहाँ बस्न नसकेपछि कतै अन्यत्र बस्नु पर्ला, त्यो बेलामा चाहिँ तपाईँहरूको कार्यालयले के गर्न सक्छ? यस्तो छ अब हाम्रोमा चाहिँ यस्तो आकस्मिक कोष हुँदैन। सरकारको एक दबाब नीति भन्ने जुन चाहिँ हाम्रो कार्यविधि छ त्यो अनुसार चाहिँ के हुन्छ भने हामीले चाहिँ त्यो आकस्मिक खर्चहरू गर्न पाउँदैनौँ। हस्, धन्यवाद छ। म कुराकानीको अन्तिममा छु। म प्रवक्ताज्यूबाट अब यो जति पनि सवालहरू उठेको छ, अब यो विपदले चाहिँ कसैलाई पनि छाड्दैन, जो पनि यसको सामनामा पर्न सक्छ। अब चाहिँ नागरिकहरूको कुरा सुन्नु भएको छ, समस्या तपाईँहरूले देख्नु भएको छ, अब समाधान कसरी गर्ने होला? यसमा हामीले भनिसकेका छौँ कि यसलाई डिपली अध्ययन गरेर सरले पनि अघि राख्नुभयो सूर्यको तर्फबाट, त्यसलाई अध्ययन गरेर त्यो बस्ती त्यहाँ राख्न सकिने या नसकिने प्राविधिक हिसाबले त्यसको अध्ययन भइसकेपछि प्राविधिक हिसाबले त्यहाँ राख्न सकिने हो भने त्यसमा आवश्यक बजेट कति हो त्यो चाहिँ अब यति नै तहको सरकारको बिचमा समन्वय भएर त्यसलाई कार्यान्वयन गरेर चाहिँ तुरुन्तै एक खालको हिउँ लाग्ने बित्तिकै त्यसलाई त्यसको चेकड्याम अथवा त्यसको रोकथामका निम्ति अगाडि सर्नुपर्ने र त्यो बस्ती कुनै हालतमा पनि त्यहाँ राख्न नसकिने भने त्यसको स्थानान्तरणको थप बहस र छलफल यो समस्या दीर्घकालीन रूपले समाधान गर्नका निम्ति स्थानीय सरकार तयार छ र उसले आफ्नो दिनुपर्ने भूमिका, उसले दिनुपर्ने समन्वय गरेर अगाडि बढ्न त्यहाँका जनताको तर्फबाट, बुटवल महानगरपालिका तर्फबाट हामी तयारै छौँ र अहिले हामीले जे सकेका छौँ त्यो गरेकै छौँ। वर्षा सकिने बित्तिकै त्यसलाई चाहिँ त्यो सरसफाइ गरेर कमसेकम चाहिँ एक खालको कहीँ तपाईँको तुरुन्तै चाहिँ अब विपद बाजा बजाएर आउने कुरा अचानक हुने कुरा हो। अब यो अचानक भएको घटनालाई चाहिँ व्यवस्थापन गर्ने कुरा न बुटवल महानगरले गरिरहेको छ, त्यो कामको एकदमै निरन्तरता हामी दिइरहन्छौँ। अब बाँकी चाहिँ त्यसमा चाहिँ प्रदेश र केन्द्रबाट पनि यसमा ध्यान आकर्षण होस् र हामी सबै मिलेर चाहिँ यो दीर्घकालीन रूपमा समाधान गर्न जरुरी छ र हामी सबै मिलेर त्यहीतर्फ जानुपर्छ, यही कुरा म राख्छु। म मान्ने सांसदज्यू, अब खास गरेर यस्ता खालका बाढी विपद वा पहिरोले चाहिँ सीमान्तकृत समुदायहरू जो चाहिँ विपन्न आर्थिक रूपमा छन् उनीहरू नै बढी मर्कामा परेको देखिन्छ। अब यो सवाललाई चाहिँ विपद त फेरि पनि आउन सक्छ, तर पनि पूर्व तयारीहरू त बलियो बनाउनु पर्ला। यसमा चाहिँ तपाईँहरू सांसदको हिसाबले के भूमिका निर्वाह गर्नुहुन्छ? अहिले हामी नीति निर्माण गर्ने ठाउँमा छौँ। यसका निम्ति हामीले चाहिँ नीति निर्माणमा हाम्रो तर्फबाट, मेरो तर्फबाट सकेको हामीले चाहिँ तपाईँको सहयोग गर्छौँ। सरकारले अब उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले त्यस्ता खालका चाहिँ योजनाहरू ल्याउनु पर्यो, त्यस्ता खालका चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो। र मैले अघि पनि भने कि अब यो टालटुले निर्माणले, टालटुले कुराले, टालटुले प्रक्रियाले काम चाहिँ अगाडि बढ्दैन। हाम्रो चाहिँ काम त अलिअलि तत्कालका निम्ति देखिन्छ, तर त्यो दिगो चाहिँ तपाईँको रहँदैन। दिगो बनाउनका निम्ति थोरै गरौँ, राम्रो गरौँ, त्यसलाई कति सकिन्छ होइन, त्यसलाई किस्तमा तपाईँको चाहिँ जस्तो यही ज्योतिनगरको संरक्षणका निम्ति मानव मोटामोटी 1 अरब लगानी हुने भयो। 1 अरब लगानी हो भने यस वर्ष नगरपालिकाले कति सक्छ, प्रदेशले कति सक्छ वा सङ्घले कति सक्छ, तिनटै तहको चाहिँ तपाईँको रकमलाई एकमुष्ट गरेर तपाईँको कार्यक्रमलाई अगाडि बढाउँ। त्यही भएर मैले अघि के भनेको थिएँ भने यसका निमित्त चुरेलाई हेर्ने हाम्रा विज्ञहरू र यसको अध्ययनकर्ताहरू को हुनुहुन्छ, कसरी यसको अध्ययन गरिराख्नु भएको छ र त्यो अध्ययनको आधारमा हामीले सकेसम्म अब यो लक्ष्मीनगर र ज्योतिनगरलाई हामीले चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ के हो भने स्थानान्तरण गर्ने कुरा चाहिँ अहिले दिमागमा नराखौँ, हामीले यसलाई संरक्षण गर्ने कुरा हामीले दिमागमा राखौँ। त्यो ठिक छ, अन्तिम रिजल्ट आउँदाखेरि, अन्तिम रिपोर्ट आउँदाखेरि तपाईँको चाहिँ यदि त्यो एकदम जोखिमै छ, त्यसलाई कुनै पनि हालतमा थाम्नै सकिँदैन
भनेको त अब एउटा उखान छ मर्दा नै त क्या नै कर्ता होइन त्यो त भाइ अब त्यो मर्नुभन्दा बौलाउनु निको त बौलाउला तर सबभन्दा पहिले बाँच्ने कुरा गरौँ त्यसरी चाहिँ समाधान खोजौँ भन्ने तपाईँको भनाइ। ल म अन्तिममा मन्त्रीज्यू सबैको कुराले चाहिँ जे भने पनि सरकारसँग अपेक्षा हुन्छ अझै मन्त्री भइसके पछाडि त मन्त्री कतै देखियो भने पनि यो मन्त्रीले गर्देला भन्ने आश त हुन्छ नै यहाँ पनि जनताले आश गरेका छन्। हामीले अब यो बाढ पीडितको सन्दर्भमा विगतदेखि नै जतिखेर बाढी आउँछ जोखिम बढ्छ त्यतिखेर हरेक निकाय सक्रिय हुन्छ अनि सक्रिय भइसकेपछि फेरि अर्को साल आयो भने फेरि त्यही गति हो। वास्तवमा गर्ने हो भने दिगो यसको उपाय ननिकालिकन हुँदैन। धेरै क्षेत्रहरू छन् धेरै कानुनी अडचनहरू छन् काम गर्दाखेरि सजिलो पनि छैन भने जस्तै अब यो गरिदिने होइन राहत दिने यस्तो गर्ने हाम्रो मान्यजीले राम्रो हो सही कुरा हो तर भने जस्तो गर्न गाह्रो छ। त्यसले गर्दा यसको जस्तै यो प्रदेशमा हाम्रो विपद व्यवस्थापन समिति छ कार्ययोजना बनाउँछ सबै कुरा एकपटक छलफल भएको सबैलाई राखेर होइन यो सम्बन्धित निकायलाई छलफल राखेर एउटा ठोसका निम्ति विगत सरकारले पैसा छुट्याइदिएन भन्ने कुरो गर्दाखेरि मैले त्यो 1.5 अरब रुपियाँ विगत सरकारले छुट्याइदियो छ गर्नुस् भनिदिएको मात्रै हो है। मैले होइन मेरो भनाइ पनि बुझिदिनु भएन यहाँ के कुरा काट्नु हो। मेरो भनाइ के हो विगतको सरकारमा त अहिले त बाढ पीडित मात्र आएको होइन होइन 3 सालदेखि नै सरकार थियो केन्द्रमा पनि थियो सङ्घमा थियो पूर्व तयारी भनेको के बाढी आयो बोरा लिएर जाने त्यही त अहिले देखियो होइन। मेरो भनाइ त्यो होइन मेरो भनाइ के हो जहाँ जहाँ सम्भावना छ होइन पहिरोको होइन अप्ठ्यारो छ त्यहाँ त सरकारले चाहे स्थानीय हो चाहे केन्द्रीय हो चाहे सङ्घ हो पूर्व तयारी भनेको त्यही हो। हामीले साझा रूपमा यसको निकास खोजेर तयार भयो भने सबैले गर्न सकिन्छ किनभने समस्या आउँछ समाधान गर्ने हामी नै हो। हामी टिक्का टिप्पणी विरोध गर्दा पनि यो कहिले पनि हुँदैन यो विगतको इतिहास हो होइन आज यो नयाँ होइन 3 दिन सरकार भयो सरकारले केही गरेन यसमा सबैले एकदम साझा कार्यक्रम बनाएर यसलाई सबैले सहयोग गरेर होइन उहाँ सरकार भएपछि गर्दैन उहाँलाई गर्दैन भने हुँदैन। यो हामी यो समय कसरी गम्भीर हुने बजेटलाई पनि कार्यान्वयन गर्नको निम्ति नियम कानुन चाहियो होइन नियम कानुनमा परिमार्जन गरेर हुन्छ। अब पहिलाका विगतदेखि विपद आयो 500 पायो विगत आयो 5000 पायो त्यसले समस्या हल हुँदैन। त्यसले गर्दा उहाँ पनि त्रुटि भएका नियम कानुनहरू पनि संशोधन गरेर कसरी जनतालाई सहज रूपमा व्यवस्थित गर्न सकिन्छ हामीहरूले त्यही मान्यताको रूप अगाडि बढ्नेछौँ भनेर। हस् धन्यवाद छ। आजको कचहरीमा बहसमा भाग लिइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। कचहरी रेडियो जागरण र राज्य टेलिभिजनबाट यहाँले प्रसारण भइरहेको सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव भएको खण्डमा KACHAHARI कचहरी 2012@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कचहरीमा बहसमा भाग लिइदिनु भएकोमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सहस्राम यादव, विपक्षी दल नेकपा एमालेका सांसद तुलसी चौधरी, बुटोल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मी र यसै गरेर अन्य विभिन्न कार्यालयबाट र पहिरो र बाढीबाट प्रभावित क्षेत्रका नागरिकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म विनोद परियार बिदा हुन्छु। नमस्कार।